नमस्कार। अझै रोकिएको छैन कोरोनाको कहर। जनतामा निराशा बढिरहँदा नेता र कार्यकर्तालाई अवसर नै अवसर। जनता र देशको चिन्ताले होइन, सत्तारूढ प्रतिपक्षको जुवारी आफ्नै कुर्सी मोह। यही कुर्सी मोहले सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल भित्रको आन्तरिक किचलोले जनतामा राजनीतिप्रति थप वितृष्णा बढाउँदैछ। तर आफूलाई शीर्ष दाबी गर्ने नेता अनि प्रमुख शक्ति दाबी गर्ने दलहरू देश र जनताको चिन्तामा किन बन्दैनन् गम्भीर? जता जाउँ शास्ति नै शास्ति, कोरोनाको त्रास नै त्रास। कर तिर्न ताकेता गर्ने सरकार करै तिर्ने वातावरण बनाउँदैन। घन्टौँ लाइन, कुपनमै घुस, यातायात जाउँ उस्तै मालपोत्र नापीको त कुरै नगरौँ। कम्पनी रजिस्ट्रारमा समेत कोरोनाको त्रासमा पनि बिचौलियाकै बिगबिगी। सरकारी कार्यालयमा घुस बिना कामै नहुने। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सधैँ पैसाको बिटो र फोटोकपी नोट बोकेर कहाँ कर्मचारी घुस माग्दैछन् भन्दै हिँड्नुपर्ने, तर कर्मचारी घुस खानै नछोड्ने, जनतालाई माग्न कहिल्यै नछोड्ने। सर्वसाधारण सडकमा हिँड्न होइन रोपाइँ गर्न तल्लीन। वर्षौं वर्षसम्म हिलो र धुलो खाएर बसेका जनताको मुहार कसैले फेरेनन्। स्थानीय जनप्रतिनिधिको हालत पनि उही। प्रदेश सरकारले त सिनको समेत बाँच्न सकेन। सङ्घीय सरकारमा सधैँ कुर्सीको रडाको, कहिले बालुवाटार, कहिले खुमलटार, कहिले भैँसेपाटी भेलामै दिन बिताउन ठिक्क। घरभित्रको झगडा मिलाउन राजदूतको सधैँ दौडधुप। सरकार टिकाउन र ढाल्न नै राजदूत सक्रिय भएपछि राष्ट्रिय स्वाधीनता कहाँ रह्यो र? जनतालाई बेकुब बनाएर सधैँ बार्गेनिङको राजनीति कहिलेसम्म नेताज्यू? सरकारका नारा र सपना अनेकौँ छन्, काम भने शून्य। सधैँ जनतालाई निराश बनाउने सरकारको के अपेक्षा गर्नु? जता जाउँ उतै समस्या। समस्या समाधानमा कसैको ध्यान नजाने, आखिर कहिलेसम्म? सामान्य नागरिकको लकडाउनले चुलो बाल्न छोडेको पनि 3 महिना नाग्यो। समस्यामा गुज्रिएका नागरिकले हाम्रो अभिभावक छ, सरकार छ, हाम्रै लागि काम गर्छ भन्ने कसरी सोच्ने? घर दैलोमा पुगेको सिंहदरबारले सहज सेवा देओस्, थप ठग्ने र छल्ने काम नगरोस्। अलि टाढा रहेको प्रदेश सरकारले जिल्ला तथा गाउँको विकासमा ध्यान देओस् अनि सङ्घीय सरकारले कूटनीतिक माध्यमबाट विदेशी हस्तक्षेप बन्द गरोस्। नागरिकका लागि नयाँ नयाँ योजना र कार्यक्रम ल्याओस्। स्वास्थ्य, शिक्षा र रोजगार सबैको पहुँचमा पुर्याओस्। बस सबैको चाहना यति त हो नि। आजैदेखि प्रण गरौँ, सत्ता र कुर्सीका लागि भन्दा पनि नेपालीको साझा मुद्दामा बस गरौँ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी पश्चिम रुकुममा प्रहरी कर्मचारी र नगर प्रहरीबाट एक महिलाले सहनु परेको निर्घात कुटपिटसँगै भारतमा अछामकी एक महिला आफ्नै सासू ससुराबाट कुटिएको बारेको रिपोर्ट, नेपालमा कोरोना संक्रमणको समुदाय स्तरमा जोखिम छ या छैन भन्ने बारे तथ्य केलाइएको सामग्री, कम्पनी रजिस्टर कार्यालयकोमा गरिएको स्थलगत खबर अनुगमन र श्रम कार्यालयमा पुगेर सेवाग्राहीले गरेको गुनासोमाथि कार्यक्रममा केन्द्रित हुनेछौँ। सँगै प्रमुखसँग समेत जवाफ मागेका छौँ। तपाईहरुसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको गुनासोमाथि हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। हाम्रो घर अनि परिवार हुँदै समाजमा समेत यति बेला अमानवीय हरकतहरू बढिरहेका छन्। आज हामी रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकामा प्रहरी र नगर प्रहरीले मदिरा सेवन गरेकी एक महिलामा गरेको निर्घात कुटपिट र अछाम मङ्गलसेनका एक परिवारले भारतमा चोरीको आरोपमा बुहारी कुटेको वास्तविकताको उजागर गर्दैछौँ। सामाजिक सञ्जालमा भाइरल 2 घटनाले परिवार र समाज कता जाँदैछ भन्ने तथ्य उजागर गरेका छन्। यो हेरौँ रिपोर्ट। 2 महिलालाई निर्घात कुटपिट गरेका 2 भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकामा प्रहरी र नगर प्रहरीले मदिरा सेवन गरेकी एक महिलामा गरेको निर्घात कुटपिट र अछाम मङ्गलसेनका एक परिवारले भारतमा चोरीको आरोपमा बुहारीलाई गरेको कुटपिटको भिडियो सामाजिक सञ्जालमा भाइरल भएका हुन्।
केही समय अघिका घटना भए पनि दुवै भिडियोमा अमानवीय तरिकाले कुटपिट गरिएको छ। सुरुमा रुकुम पश्चिमको 820 नगरपालिकामा भएको घटना हेरौं। एक महिला नगर प्रहरी र नेपाल प्रहरीबाट कुटिँदै गरेकी यी महिला हुन् 820 निवासी नेहा विष्ट। जेठ 1 गते भएको यो घटनाको दृश्य झन्डै 2 महिना ढिलो सार्वजनिक भए पनि सुरक्षाकर्मीले अमानवीय ढङ्गले कुटेको भन्दै सामाजिक सञ्जालमा यति बेला चर्को आलोचना भइरहेको छ। 820 नगरपालिकाको नगर प्रहरीमा कार्यरत निर्मला विकले पटक पटक ती महिलालाई लाठी हानेको भिडियोमा देखिन्छ। जिल्ला बाहिरबाट आएर हेल्प डेस्कमा कार्यरत डोल्मा मल्ल र प्रहरीलाई दुर्व्यवहार गरेको आरोपमा महिलामाथि कुटपिट भएको हो। विष्ट जिल्ला बाहिरबाट नगरपालिकामा पुगेकी थिइन्। उनको ज्वरो नाप्ने क्रममा मदिरा सेवन गरेर स्वास्थ्यकर्मी र सुरक्षाकर्मीमाथि महिला उच्छृङ्खल रूपमा प्रस्तुत भएपछि नगर महिला प्रहरी निर्मला विकले लाठीले निर्घात कुटपिट गरिरहेकी छन्। दुवैलाई छुट्याउन प्रहरीले प्रयास गरे जस्तो गरे पनि विष्टलाई कुट्न प्रहरीले समेत साथ दिएको देखिन्छ। कुटपिटको घटनालाई वडा नम्बर 9 का वडा अध्यक्ष तारक शाहीको रोबरमा दिदी दीपा विष्टको जिम्मा लगाएर गुपचुप बनाइएको थियो। तर करिब 2 महिना पुग्नै लाग्दा भिडियो बाहिरिएपछि जिल्लामा खैला बैला मचिएको छ। नगर प्रहरी नै कुटपिटमा संलग्न भएपछि हामीले 820 नगरपालिकाका मेयर गोर्खबहादुर केसीलाई घटना के हो र नगर प्रहरीलाई के कारबाही हुन्छ भनेर सोधेका छौं। भिडियो सार्वजनिक भइसकेपछि अब त्यहाँ चाहिँ आगो छानबिन समिति बनायो होला। धेरै घटनाक्रमको बारेमा के हो भन्ने बुझ्ने कामहरू चाहिँ अगाडि बढ्यो। मैले के भने होइन, नगरपालिकाको छानबिन समितिले मलाई रिपोर्ट गरेको हो होइन। त्यहाँको चाहिँ सूचना अधिकृत चाहिँ एकजना हुनुहुन्छ गणेश शर्मा, उहाँले मलाई रिपोर्ट गर्नुभयो यसो यसो रहेछ भनेर। हजुर, अब उहाँले चाहिँ घटनाको चाहिँ एक्चुअल स्थिति खास कसरी भएको के हो भन्ने कुरा बुझ्दै हुनुहुन्छ। दोषीलाई कारबाही कानुन सम्पन्न कारबाही भइहाल्छ, यसमा दुविधै छैन। अब यस्तो कुरा के छ भने उहाँ चाहिँ तपाईँको चाहिँ त्यो आफूले गरेको बिहा बजारमा गरेको होला आदिको कुरा त नगर्ने छैन भनेर कागज गरेर जानु भएको छ है। हजुर, त्यो महिला चाहिँ भोलिपल्ट नै प्रहरीले छोडेको छ त्यो, किनकि त्यस्ता केसहरू हामीले ह्यान्डल गर्ने होइन, हजुर, प्रहरीले गर्ने हो होइन। शान्ति सुरक्षा कायम गर्ने जिम्मा नेपाल प्रहरीकै हो है। त्यो घटना पनि देख्नु भएको छ, नेपाल प्रहरीकै एकजना हौलदार साहबले कमान्ड गर्नुभएको रहेछ। हजुर, अनि हाम्रो प्रहरी चाहिँलाई यताबाट फोन गरेर बोलाएर तिमी आएर यहाँ पक्र्न मद्दत गरिदियो महिला छ भनेर बोलाएको रहेछ होइन। अब त्यो बोलाउने सिलसिलामा उनले किन त्यसरी हातपात गरिन्, त्यहाँको चुनाव लाठी चार्ज गरिन्, त्यो गर्न चाहिँ गलत छ सरासर। अब उनलाई चाहिँ कारबाही त गरिहाल्छ। भिडियो मंगलबार साँझ सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि प्रहरीले अनुसन्धान सुरु गरेको बताएको छ। 3 सदस्यीय छानबिन समिति बनाएर अनुसन्धानका लागि प्रहरी घटनास्थलमै पुगेको छ। यो सबैमाथि हुन्छ हाम्रो यो छानबिन गर्ने हो। हजुर, कसले कसको भूमिका के रह्यो, कसले के भूमिका निर्वाह गरेन, त्यहाँ के घटनाक्रम कसरी हुन पुग्यो भन्ने कुरोमा पहिला अब हामी प्रायः मिलेको बुझाउँछ त्यहाँको ब्याच गरेर विशुद्ध घटनाक्रममा भन्ने कुरो हो। त्यही समयमा विशुद्धमा के हो कसो कसको भूमिका के, कसले के भूमिका निर्वाह गर्यो, कसले त्यो जडित हाल्यो होइन, चाहिँ आफ्नो निर्वाचनमा गरी गऱ्यो भन्ने कुराको विषयमा हामी छानबिन गर्नलाई जाने थियौँ। हजुर, अब त्यो होला। महिला कुटपिटमा संलग्न एकजना हौलदार दुर्घटनामा घाइते भएर अस्पतालमा उपचाररत छन्। अन्य 2 जना प्रहरी जवानलाई जिल्लामा तानेर आन्तरिक छानबिन सुरु गरिएको प्रहरीले जनाएको छ। मदिरा सेवन गरे पनि नगर प्रहरी र प्रहरीले देखाएको यो व्यवहार कदापि स्वीकार्य छैन।
दोषीमाथि कारबाही होस्। त्यस्तै अछामको मङ्गलसेन नगरपालिका 3 लाचिमना घर भई हाल भारतको पुनामा बस्दै आएका एक ससुराले आफ्नी बुहारीलाई मरणासन्न हुने गरी कुटेको भिडियो पनि यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। ससुरा कालु भलुले बुहारी भरु भिकालाई कुटपिट गरेको भिडियो भाइरल भएको हो। बुहारीले काम गर्ने घरबेटीको लिपस्टिक र घडी चोरेको भन्दै ससुराले बुहारीलाई कुटेका थिए। झनै अचम्म लाग्दो कुरा त यो छ कि उक्त कुटेको भिडियो ती बुहारी भरुकै श्रीमान दिनेशले खिचेका थिए। मरणासन्न हुने गरी कुटपिट गरेपछि उनी माइती पक्षको जिम्मा लगाइएको छ। उनी भारतमै रहेका काकासँग बस्दै आएकी छन्। साथै माइती पक्षलाई 1,50,000 रुपियाँ उपचार खर्च दिएको ससुरा कालु भलुले बताएका छन्। उनीले 1 वर्ष अघि दिनेशसँग भागी विवाह गरेकी थिइन्। 16 वर्षीय भरुको माइती मङ्गलसेन नगरपालिका 7 जनाली बन्दीमा पर्छ। यी दुवै भिडियोमा निर्घात कुटपिट भइरहेको छ। मानवीय संवेदनाहीन देखिने यी दुई महिलामाथि भएको कुटपिटको दृश्यले समाज कता जाँदैछ भन्ने प्रश्न उब्जाइदिएको छ। व्यस्त जीवनशैली र मदिराको लतले यति बेला घर परिवार र समाजमा विग्रह बढाइरहेको छ। गल्ती जस्तो सुकै होस्, आखिर ठुलोको होस् वा सानोको, अमानवीय तरिकाले निर्घात कुटपिट गरिनु अपराध नै हो। रुकुम घटनाको दोषीमाथि कारबाही सुरु हुनु सकारात्मक मान्नुपर्छ। दुवै घटनामा संलग्नमाथि छानबिनसहित कडाभन्दा कडा कारबाही होस्, अनि मात्रै घर घरमा बढ्दै गरेका यस्ता हिंसाका घटनामा कमी आउनेछ। अब आजको अर्को विषय। सरकार आफैले असार 15बाट कोरोनाको PCR परीक्षण 10,000 बढी पुर्याउने घोषणा गर्यो, तर व्यवहारमा ठिक उल्टो। हिजो स्वतन्त्र स्वास्थ्य विज्ञले जोखिम बढ्छ, सचेत हुनुहोस् भन्दा व्यवस्था गरियो, परिणाम यस्तो भोग्नु परिरहेको छ। अहिले पनि समुदाय स्तरमा कोरोना विस्तार भएको भनिँदै गर्दा सरकार होइन छैन भन्दै कन्ट्याक्ट ट्रेसिङ र परीक्षणलाई चुस्त बनाउनबाट भागिरहेको छ। हाम्रो टिमले समुदायमा संक्रमण फैलिएको आशंका बढाउने केही तथ्य केलाएर तयार पारेको यो रिपोर्ट यो हेरौँ। देशभर कोरोना संक्रमितको संख्या 16,000बाट उकालो लाग्दा काठमाडौँ उपत्यकामा मात्रै 289 पुगेको छ। संक्रमितहरू हरेक दिन बढ्दा सरकारले PCR परीक्षण गर्न ल्याबको संख्या पनि बढाएर 25 पुर्याएको छ। तर सोचे जस्तो परीक्षणलाई तीव्रता दिन सकिएको छैन। उच्च संक्रमण देखिएका जिल्लाहरूमा संक्रमितको संख्या घट्दै गर्दा पछिल्लो केही दिनदेखि काठमाडौँ उपत्यकामा दिनौं कोरोना संक्रमित बढिरहेका छन्। यसरी थपिएका संक्रमित मध्ये 30 भन्दा बढी संक्रमितको ट्राभल हिस्ट्री नै छैन, अर्थात् उनीहरू संक्रमित व्यक्तिको सम्पर्कमा वा संक्रमणको जोखिम रहेका क्षेत्रबाट यात्रा गरेका व्यक्ति पनि होइनन्। काठमाडौँ उपत्यका सहित देशैभर संक्रमणको स्रोत पहिचान गर्नै समस्या बेहोर्नु परेको व्यक्तिहरूको संख्या बढिरहेको छ। सरकार अझै पनि स्थानीय संक्रमण हुँदै समुदाय स्तरमा कोरोना विस्तार भएको स्वीकार्न तयार देखिएको छैन। तर धेरै भिडभाड र संक्रमितहरू घुलमिल हुन सक्ने सम्भावित क्षेत्र भन्दै काठमाडौँका तीनकुने, शङ्खमूल, टोखा, कपन, ललितपुरको नक्खु र खुसीबु तथा भक्तपुरको बोडे लगायतका केही स्थानमा समुदाय स्तरमा स्वाब सङ्कलन गरेर सरकारले स्थानीय संक्रमणको आशंका सही साबित गराउन खोजिरहेको छ। पछिल्लो केही दिन यता उपत्यकामा संक्रमण दर वात्तै बढेसँगै समुदाय स्तरमा कोरोना फैलिएको आशंका गरिएको छ। संक्रमणको ट्रेसिङको जिम्मेवारी पाएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा छिटफुट रूपमा संक्रमण देखिए पनि समुदायमा कोरोना नफैलिएको दावी गरिरहेको छ। यता स्वतन्त्र विज्ञहरू काठमाडौँ उपत्यका र कर्णाली प्रदेशका केही स्थानमा समुदाय स्तरमा संक्रमण फैलिएको दावी गर्दै परीक्षण व्यापक नबनाइए थप जोखिम बढ्नेतर्फ सरकारलाई चेतावनी दिइरहेका छन्। यस्तो छ स्थानीय संक्रमण हुँदै समुदाय स्तरमा कोरोना सरेको आशंका गर्ने आधार। 1. काठमाडौँ उपत्यकामा कोरोना पुष्टि भएका 30 बढीको ट्राभल हिस्ट्री नहुनु। 2. काठमाडौँका केही प्रतिनिधि ढलमा समेत कोरोना भाइरसको संक्रमण पहिचान हुनु। 3. सामान्य घर वरपर हिँडुल गर्न र काम विशेषले अस्पताल गएकाहरूकै कोरोना संक्रमणबाट मृत्यु हुनु। ट्राभल हिस्ट्री नहुनेहरूमा संक्रमण कर्णाली प्रदेशको दैलेख लगायतका जिल्लामा पनि देखिएको छ।
प्रदेश 1, 2, 5 कर्णाली र सुदूरपश्चिम प्रदेशमा भारतबाट स्वदेश फर्किएकाहरूबाट जोखिम बढ्दा काठमाडौँ उपत्यकामा लकडाउन खुकुलो भएसँगै बढी संक्रमित पहिचान भएका क्षेत्रबाट भित्रनेहरूबाट जोखिम बढिरहेको छ। अहिलेसम्म 30 बढीमा अन्यबाट कोरोना सरेको आशंका गरिए पनि संक्रमणको स्रोत यकिन गर्न सकिएको छैन। ललितपुरमा एक बालकको मेडिसिटी अस्पतालमा ब्रेन ट्युमरको शल्यक्रिया गर्नुअघि PCR टेस्ट गर्दा कोरोना पुष्टि भयो। भक्तपुर क्यान्सर अस्पतालका कर्मचारी, टोखा बस्ने सशस्त्र प्रहरी जवान, रसियन दूतावासको सुरक्षामा खटिएका जनपद प्रहरीसँगै ललितपुरको चापागाउँ, हात्तीवन, थर्सीखेल, नक्कीपोट र भक्तपुर गट्टाघरका ट्राभल हिस्ट्री नभएका संक्रमितको संक्रमण स्रोत नै पहिचान भएको छैन। तारकेश्वर नगरपालिका 4 की एक महिला समेत घर अस्पतालको ओहोर दोहोरमै संक्रमित भएकी छन्। छिटपुट रूपमा ट्राभल हिस्ट्री नभएकाहरू संक्रमितका रूपमा पहिचान हुँदा समेत कन्ट्याक्ट ट्रेसिङ सुस्त छ। संक्रमित कुन ठाउँका हुन् भन्ने पहिचान गर्दै 2-3 दिन लाग्दा झनै जोखिम बढिरहेको छ। संक्रमणको स्रोत पहिचान नभएका केही प्रतिनिधि घटना यस्ता छन्। 12 वर्षकी सुत्केरी महिलाको मृत्यु। जेठ 3 गते कोरोना संक्रमणबाट नेपालमा पहिलो मृत्युको घोषणा भयो। मृतक सिन्धुपाल्चोक 12 वर्षकी 10 दिनकी सुत्केरी थिइन्। उनको ट्राभल हिस्ट्री त्रिभुवन विश्वविद्यालय, शिक्षण अस्पताल, गाउँकै स्वास्थ्य चौकी र धुलीखेल अस्पताल थियो। तीनवटा स्वास्थ्य संस्था धाउँदा र श्वास प्रश्वासमा समस्या आउँदा पनि उनको कोभिड परीक्षण भएन। मृत्युपछि गरिएको परीक्षणको कोरोना पुष्टि भए पनि संक्रमणको स्रोत अझै पत्ता लागेको छैन। गुल्मी मदानेका शिक्षकको मृत्यु। जेठ 8 गते रूपन्देहीको मणिग्राम स्थित अस्पतालमा भर्ना भएका गुल्मी मदानेका एक शिक्षकको मृत्यु भयो। मृत्यु हुनु अघि नै कोभिड-19 पुष्टि भएको उनको ट्राभल हिस्ट्री गाउँपालिकाको स्वास्थ्य चौकी, अर्घाखाँचीको क्लिनिक र मणिग्राम अस्पताल मात्रै देखिन्छ। उनको पनि संक्रमण स्रोत पत्ता लागेको छैन। बाराका एक वृद्धको मृत्यु। जेठ 4 गते मृत्यु भएका बाराका एक वृद्धको 100 दिन अन्त्येष्टि गरियो। जेठ 12 गते कोरोना संक्रमणबाट नेपालमा चौथो व्यक्तिको मृत्यु भएको घोषणा भयो, तर अहिलेसम्म संक्रमणको स्रोत पत्ता लागेन। ललितपुरका 57 वर्षीय पुरुषको मृत्यु। जेठ 14 गते ललितपुरको किस्ट अस्पतालमा 57 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भयो। पाटन अस्पतालमा आइसियु नभएर किस्ट रिफर गरिएको उनलाई अल्कोहोलिक लिभर डिजिज थियो। मृत्युपछि कोरोना संक्रमण रहेको रिपोर्ट आयो, तर संक्रमण स्रोत पत्ता लगाउन सरकारले सकेन। कोरोना संक्रमणका कारण मृत्यु भएका र संक्रमण स्रोत पत्ता नलागेका यी प्रतिनिधि उदाहरण मात्रै हुन्। पछिल्लो समय कोरोना संक्रमणका कारण ज्यान गुमाउने यस्ता धेरै उदाहरण छन्। अझ संक्रमण पुष्टि भएर आइसोलेसनमा बसेका दर्जनौं संक्रमितलाई कहाँबाट कोरोना सर्यो यकिन गर्न सकिएको छैन। यस्ता घटनाले कोरोना संक्रमण समुदायमा फैलिएको संकेत गरिरहेका छन्। तर PCR जाँचको दायरा बढाउन समेत आनाकानी गरिरहेको सरकार समुदाय स्तरमा स्वाब सङ्कलन गरेर जोखिमको अवस्था यकिन गर्न गम्भीर नभन्दा कोरोना भाइरस संक्रमणले थप विस्तार पाउने र जोखिम बढाउने भए लकडाउन खुकुलो भएसँगै देशभर बढिरहेको छ। हरेक मानिस हरेक बिहान तरकारी लिन बजार जान्छन्, कोही काम परेर अस्पताल जान्छन्, कोही अफिस अनि पसल, खाजा खान पसल छिर्छन्। यो बीचमा दर्जनौं मानिससँग भेट हुन सक्छ। उनीहरूमध्ये एकजनालाई मात्रै कोरोना संक्रमण रहेछ भन्ने पनि सर्ने जोखिम रहन्छ। तसर्थ सरकारको मुख ताक्ने मात्र नभई कोरोना महामारी रोक्न व्यक्ति पनि सचेत बन्नुपर्ने हुन्छ। लकडाउन खुकुलो भयो भन्दैमा अत्यावश्यक काम बाहेक हिँडुल नगरौँ। निस्कनै परेमा स्वास्थ्य सावधानी सहित निस्कनुहोस्। कोरोना मजाक गर्ने रोग होइन। विश्व शक्ति राष्ट्रलाई त्रसित बनाएको कोरोना महामारीको अवस्था पहिचान गर्न र समुदाय स्तरमा संक्रमण भए नभएको यकिन गरेर नागरिकलाई ढुक्क बनाउन स्वास्थ्य मन्त्री, कर्मचारीसँगै प्रधानमन्त्रीज्यू गम्भीर बन्नुहोस्। आम जनताको अहिलेको अपेक्षा बस यही छ। अब एकैछिन विश्रामपछि त्रिपुरेश्वर स्थित कम्पनी रजिस्ट्रारको कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन र श्रम कार्यालयमा पुगेर सेवाग्राहीले गरेको गुनासोमाथि कार्यालय प्रमुखसँग मागिएको जवाबसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामी कार्यक्रम अघि कुनै पनि सरकारी कार्यालय वा आम जनताले सेवा र सरकार जोडिएका स्थानमा पुगेर स्थलगत खबर अनुगमन गर्ने गर्दछौँ। आज हामी त्रिपुरेश्वर स्थित कम्पनी रजिस्ट्रारको कार्यालयमा पुग्दा के देखियो त? अबको क्रममा हेरौँ यो स्थलगत खबर अनुगमन। नमस्कार दर्शकबिन, इजलास छड्केमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी
जिल्ला सडकी अन्तर्गत विभिन्न सरकारी कार्यालयमा पुगेर त्यहाँबाट प्रभाव भइरहेको सेवाका विषयमा देखाउँदै आएका छौँ। र यति बेला कोभिड-19 अर्थात् कोरोना भाइरससँग मुलुक लडिरहँदाखेरि सरकारले असार 1 गतेपछि 2 सिफ्टमा कार्य सञ्चालन गर्ने निर्णय गरेसँगै विभिन्न सरकारी कार्यालयहरू खुलेका छन् र हामी सेवाग्राहीहरू यति बेला सेवा लिन गएका छन्। भिडभाड हुने विभिन्न सरकारी कार्यालयमा हामी पुगेका छौँ र आज हामी त्रिपुरेश्वर स्थित कम्पनी रजिस्ट्रारको कार्यालयमा छौँ। यति बेला यहाँ के छ अवस्था, यति बेला यो अन्तिम असारको यो अन्तिम महिना पनि हो र जुन विभिन्न कम्पनीहरूको नवीकरणको कार्यका लागि पनि आम सेवाग्राहीको भिड लाग्ने गर्छ। त्यसैलाई मध्यनजर गर्दै बिहान 8 बजेदेखि 1 बजेसम्म एक सिफ्ट र 1 बजेदेखि 5 बजेसम्म दोस्रो सिफ्ट अन्तर्गत कार्यालयहरू सुचारू भइरहेका छन्। के छ अवस्था, लागौँ कार्यतर्फ। हामी यो कम्पनी रजिस्ट्रारको कार्यालयमा छौँ र यो गेटैमा स्वास्थ्य मन्त्रालय र WHO विश्व स्वास्थ्य सङ्गठनले साबुन पानीले हात धोएर सेनिटाइजर सहित प्रयोग गरेर र मास्क अनिवार्य लगाएर प्रवेशका लागि आग्रह गरेको छ। तर यहाँ कार्यालयमा प्रवेश गर्ने बित्तिकै त्यो कुनै पनि व्यवस्था भएको देखिँदैन। के सेवाको लागि आउनुभयो सर तपाईँ? त्यही पेपरहरू, सरकारी कागजहरू। के छ अहिले 1 गतेबाट कार्यालय खुल्या छ, सेवा लिनलाई कतिको सजिलो गाह्रो के छ सर? मजा छ, राम्रो छ। दर्शकवृन्द, हामी कम्पनी रजिस्ट्रारको कार्यालयमा छौँ र यति बेला यो त्रिपुरेश्वरमा रहेको कम्पनी रजिस्ट्रारको कार्यालयबाट स्थलगत रूपमा आम सेवाग्राहीले कसरी सेवा पाइरहेका छन्, कार्यालय कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा दर्शकलाई स्थलगत रूपमा देखाइरहेका छौँ। र यो कार्यालय प्रवेशको मुख्य प्रवेशद्वार कम्पनीको रिन्यू गर्न कहाँबाट आउनुभयो? गङ्गोबाट। के छ सर यहाँबाट पाउनुभएको सेवा सजिलो गाह्रो छिटो छरितो के छ तपाईँहरूलाई? राम्रो छ। जस्तै यहाँ साबुन पानी यो सेनिटाइजरहरू केही पनि देख्नु भएन, स्वास्थ्य सामग्रीको चाहिँ थोरै त्यो उहाँ हेर्नु उहाँ टाँसिरहेको छ पोस्टर होइन, आफै लिएर आउनु पर्ने के लेखिरहेको छ। अब त्यो चाहिँ अलिकति ब्यालेन्स छैन, मिलिरहेको छैन। यो प्रवेशद्वारमै हेर्न सक्छौँ ज्वरो अनिवार्य नाप्ने, मास्क अनिवार्य लगाउनु पर्ने र पन्जा ग्लोभ्स लगाउनु पर्ने र कम्तीमा 1 मिटरको सामाजिक दूरी राख्नुपर्ने र सेनिटाइजर आफैले प्रयोग गरी प्रवेश गर्ने भनिएको छ। तर न यहाँ तापक्रम नाप्ने कुनै व्यक्ति हुनुहुन्छ, न यहाँ कुनै स्वास्थ्यको चाहिँ एउटा चाहिँ सावधानीका लागि कुनै व्यवस्थापन गरिएको छ र यहाँ सेवा पनि लिइरहनु भएको छ। एकजना सर हुनुहुन्छ। सर कहाँबाट हुनुहुन्छ? नमस्कार। के छ सर यो जस्तै थोरै सावधानी यो सेनिटाइजर साबुन पानी केही व्यवस्था रहन्छ नि सरकार? हाकिमहरूलाई भन्नुपर्ने, हामीलाई भन्नु पर्यो, उहाँले दियो भने हामी लिनु पर्यो। त्यो व्यवस्थापन भएको छैन सर? कुनै ठाउँ होला, कुनै ठाउँ भएको छैन। अहिले कार्यालय कसरी चाहिँ सुचारू भइरहेको छ सर? मतलब 2 सिफ्टमै भइरहेको छ कार्यालय सुचारू? सिफ्ट सेवाग्राहीको चाप कतिको छ? चाप त छ नि हजुर। कहाँबाट आउनुभयो सर, के सेवा लिनुलाई? म त लखनबाट आउँछ, यो डकुमेन्टहरूको काम थियो, त्यही भएर। के छ सर सेवा लिनलाई सजिलो गाह्रो के छ? ठिकै छ। अब कसरी चाहिँ व्यवस्थापन गरेको छ? कोही सेवाग्राहीहरू सेवा लिन आउनुभएको छ र बिहान 8 बजेदेखि 1 बजेसम्मको एउटा सिफ्ट र 1 बजेदेखि 5 बजेसम्मको दोस्रो सिफ्ट अन्तर्गत 2 चरणमा यति बेला सेवा प्रभाव भइरहेको छ। यो कार्यालय पनि खुल्ला छ। यहाँ के भइरहेको छ? हामी थोरै यहाँ पनि सेवा भइरहेको छ। हजुर स्वागत छ सर। म यहाँ डकुमेन्ट लगाउँछु। बिहानको सिफ्ट हो तपाईँ? होइन, म त ऊ आएँ। तपाईँ सेवाग्राही हो? हजुर। अनि यसरी भित्र छिर्न मिल्छ? त्यतिकै यसरी भित्र छिर्न मिल्छ तपाईँ सेवाग्राही? यसरी यो चाहिँ कार्य उसको प्रमुखको रूपमा कक्षमा तपाईँ भित्र गएर के निकाल्दै हुनुहुन्छ? होइन, डकुमेन्ट मिलाएको। तपाईँको परिचय के छ? तपाईँ सेवाग्राही? यसरी भित्र आउन मिल्छ? होइन, त्यतिकै नभन्नु न, यो चाहिँ महत्त्वपूर्ण जनताका सम्पत्ति छन्, कागजपत्र छन्। आउनु मिल्यो नि त। अनि कार्यालय प्रमुखको कति भित्ताहरू खोज्छन् त सर भाइ? होइन, झर्या फाइल त मिल्यो नि त। अनि तपाईँले त्यहाँ के गर्दै हुनुहुन्छ? क्यामेरामा रेकर्ड छ नि सर। होइन, त्यो झर्या फाइल त्यही खोज्यो। पक्कै पनि यसरी यो प्रवेश सजिलो रहेछ। यहाँ सेवाग्राही आफै भित्र छिर्ने, कर्मचारीको चाहिँ टेबलमा जाने, आफै फाइल खोज्ने, यो सजिलो व्यवस्थापन रहेछ। र हेर्न सक्छौँ सेवाग्राही नै सजिलो पहुँच छ। सेवाग्राहीले कर्मचारीको टेबलमा गएर मजाले खोजेर फाइलहरू के छ हेर्न सकिने व्यवस्थापन रहेछ। हामी अझै हेर्छौँ अझै के छ। तपाईँ कर्मचारी हो? सेवाग्राही हो? सेवाग्राही हो। अनि तपाईँहरू यसरी छिर्न मिल्छ सर भित्र सुइसुइँदै? होइन, मिल्दैन। सर आउनु भएको छ कि छैन भनेर है सर। प्रदीप राज अधिकारी रजिस्ट्रार उहाँ आइपुग्नु भएको छैन, बाहिर लेखिएको छ।
आइपुग्नु भएको छैन उहाँ। यता हामी हेर्छौँ उहाँपछि उप रजिस्ट्रार हुनुहुन्छ रामप्रसाद ढकाल। जस्तै सर कार्यालय खुल्ला भएको छ, कोरोना एकदम सङ्क्रमितहरू अहिले बढेको अवस्था छ काठमाडौँ उपत्यकामा दिन प्रतिदिन होइन। सरकारले WHO र स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड पुरा गरेर कार्यालय खोल्नु भनेको छ, तर तपाईँहरूको कार्यालयमा न साबुन पानी छ, न सेनिटाइजर छ, न तापक्रम नाप्न त्यहाँ लेखिएको छ सूचना, न तापक्रम नापिएको छ। सर यो किन व्यवस्थापन व्यवस्था गरेका छौँ हामीले होइन। अहिले चाहिँ त्यो होइन हाम्रो अब त्यो कर्मचारी अहिले नआइपुगेर होला, हामीले त्यो मेसिन पनि किनेका छौँ होइन, मेसिन गन के भन्छ त्यो थर्मोमिटर गन चाहिँ किनेका छौँ होइन। अब त्यो त व्यवस्था भइरहेको छ। सर देखिनँ नि सर, देखिनँ। जस्तै म छिरेँ, मेरो नाप्न पर्थ्यो होला, अरू सेवाग्राही छिर्नुभयो, उहाँहरूको नाप्न पर्थ्यो होला। अब कोरोना पनि 10 बजी आउँछु, कर्मचारी आएपछि आउँछु, नभए आउँदिनँ त भन्दैन होला। तपाईँले कार्यालय 8 बजी खुलेपछि त त्यो व्यवस्थापन त तपाईँहरूले 8 बजीबाटै गर्नुपर्ने हो नि होइन। अनि त्यो हो होइन, हामी चाहिँ त्यो आज आउनु ढिला भयो अन्त हामी त्यो गरिरहेका छौँ। मलाई लाग्छ आज के भएर आइपुगेन होइन, नत्र हामीले त्यो थर्मोबाट ज्वरो नाप्ने व्यवस्था चाहिँ गरेका छौँ। अब अरू पनि तपाईँको चाहिँ हात धुने व्यवस्था पनि अब हामीले अब त्यो साबुन त त्यहाँ राखिदिएको छौँ, टोइलेट राखिदिएको छौँ। अब त्यहाँ के छ पानीको अलिकति व्यवस्था पनि अलिक गाह्रो छ, त्यो चाहिँ समस्या छ होइन। अहिले कार्यालय प्रमुख हुनुहुन्न, कार्यालय प्रमुखपछि तपाईँ हुनुहुन्छ अहिले यहाँ। तपाईँको तलतिर जुन जुन कक्ष खुल्या छ यो कम्पनी रजिस्ट्रारमा पनि बेला बेलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ निगरानी अनि बेला बेलामा यहाँ चाहिँ बिचौलिया मार्फत काम भइरहेका तथ्यहरू समाचारहरू आएका छन्। यद्यपि सुधारको क्रममा होला। अहिले भर्खरै तलतिर एउटा सेवाग्राही कार्यालय चाहिँ जो हुनुहुन्छ कर्मचारीको कुर्सीभित्र पुगेर कागजपत्र चलाउँदै गरेको मैले मेरो क्यामेरामा कैदिनु भयो। उहाँ सेवाग्राही हुनुहुन्छ, तर यसरी सेवाग्राहीहरू झ्यालमा बसिरहनु भएको छ, उहाँभित्र छिरेर कागजपत्र कार्यालय प्रमुखको त्यहाँ कर्मचारीको सबै पल्टाउनु भएको छ। जसलाई पनि एक्सेस हो, जो पनि चिर्न पाउने, जे पनि हुन्छ त्यो पाउँदैन। एकदम व्यवस्थित गर्नुपर्छ। त्यस्तो कमी जस्तो हामी सुधार गर्छौँ होइन। एकदमै पहिलाभन्दा धेरै सुधार भएको छ तपाईँको। पहिला त यहाँ अब थियो, अहिले धेरै सुधार चाहिँ भएको छ होइन। तपाईँले भनेअनुसार चाहिँ अब हामी चाहिँ सुधारको क्रममा छौँ, सुधार गरिरहेका छौँ होइन। अब यद्यपि अब हामीले चाहिँ अब पहिलाभन्दा धेरै सुधार भएको छ र सुधार गर्ने कोसिसमा छौँ हामी चाहिँ। आम नागरिकको जुन फाइलहरू छ यत्रतत्र फालिएको छ सर, यो के कारणले? यो मैले धेरै पटक यो कम्पनी रजिस्ट्रारको यो दृश्य मैले दर्शकलाई देखाइसकेँ। आम नागरिकको जति पनि कम्पनीका फाइलहरू छन् ती माथि पानी पर्दाखेरि भिजेका, अझै अहिले त अलिकति सुधारिया रहेछ अझै, नभए यत्रतत्र जताततै चाहिँ त्यो फालिएको अवस्था छ त्यो सर। माथि के हो सर यो? अनि यस्तो छ, एउटा त हामीलाई ठाउँको स्पेस पनि अभाव छ वास्तवमा होइन। धेरै फाइलहरू अब झन्डै हामी कहाँ अहिले 2.5 लाखभन्दा बढी कम्पनीको भएको छ होइन। र हामीले चाहिँ अब यो त्यसलाई चाहिँ अब माथि ठाउँको अभाव पनि हो। एउटा कुरो तपाईँको फ्लो भइरहेको छ, लाने ल्याउने फ्लो बढी भएको कारणले भित्र राख्नु नभ्याएर, किनभने त्यसलाई त जहाँबाट झिक्यो त्यहीँ राख्नुपर्छ मिलाएर, त्यो क्रमले नभ्याएर हुनसक्छ। हामी मिलाउँछौँ त्यसलाई। पक्कै दर्शक पनि यो पहिलो पटक होइन हाम्रो कम्पनी रजिस्ट्रारमा उपस्थिति, यो दोस्रो पटकको उपस्थिति हो र दोस्रो पटकमा आउँदा केही सुधार भएको देखिन्छ, तर प्रवृत्ति भने उस्तै छ। यो दृश्य पनि देखाउँछ दर्शकलाई। हामी सेवाग्राही पनि कति सभ्य छौँ भन्ने एउटा उदाहरण हो यो। र हेर्न सक्छौँ यसरी यो जुन सुर्तीजन्य पदार्थ गुड्का जस्ता चिजहरू सरकारी कार्यालयमा निषेध गरिएको छ, तर हेरौँ यो दृश्य यसरी चाहिँ यो सरकारी निकायमा हामी सेवाग्राही पनि कति सचेत छौँ, कति जिम्मेवार छौँ भन्ने कुराको एउटा यो उदाहरण पनि हो। र राजेन्द्र कुमार लम्साल उपरजिस्ट्रार कानुन भनिएको छ। र यहाँ हेर्छौँ यहाँ कोही छैन, तर यो पङ्खा चलिरहेको छ। यहाँ हुनुहुन्न कोही पनि, कि यहाँ हुनुहुन्छ जस्तो छ। कम्प्युटर खुल्ला छ, यहाँ उपस्थिति छैन उहाँको। कार्यालयमा अलिकति यहाँ भिडभाडै हुन्छ होइन। त्यो चाहिँ अलिक कमी नै छ भनौँ न। यहाँ घनत्व पनि बढी हुन्छ। त्यो किसिमको म्यानेज गर्ने कार्यालय आफैले पनि सामग्रीहरू आफै खरिद गरेर म्यानेज गर्न सक्दैन होइन। अब अधिकांश बजेटहरू सिद्धिसकेको स्थिति हुन्छ, बजेटहरू छैन। अब यहाँ चाहिँ कस्तो निर्णय किसिमले चाहिँ भएको छ वकिलहरूसँग भने आवश्यक सामग्रीहरू आफै म्यानेज गरेर आउनु होला भन्नेसम्म हामीले मिटिङमा फ्लो गरेका छौँ। कोही नभइसकेपछि यो सरकारी सम्पत्तिको दुरुपयोग या भनौँ यसरी त्यो खुल्ला किन राखेर छोडेर जाने, त्यो पनि सर हो यहाँ सर। यो यतिकै किन खुल्ला छोडेर जानुभयो सर? यो पङ्खा हजुर जानुभएको थियो। के छ सर कार्यालयको अवस्था, सेवा कसरी दिनु भएको छ सेवाग्राहीलाई? सेवाग्राहीको फ्लो कतिको छ सर? फ्लो त भइहाल्छ, मान्छेहरू आइरहेकै छ। अब अरू इन्फर्मेसनहरू चाहिँ अब रजिस्ट्रार सरले बुझ्नुभएको छ राम्रो हुन्छ। अब हामी त यहाँ अभिलेख शाखा हौँ, त्यो फाइल सम्बन्धी चाहिँ म्यानेज गर्ने। फाइल तपाईँहरूले म्यानेज गर्नुहुन्छ? फाइल म्यानेज गर्नु भएको छ भने सर
त्यो सबै बरन्डामा फालिएको छ फाइल, त्यो व्यवस्थापन त्यही हो सर। इन्ट्री भइसकेको छ। यो बिचमा चाहिँ के भएको थियो भने ओभरफ्लो भयो कामको, लकडाउनले गर्दाखेरि धेरै काम भयो र सबै इन्ट्री भइसकेको छ। अब तिनीहरूले चाहिँ आज र भोलिमा त सबै ठाउँमा राखिहाल्छ। यो फाइल यसरी चाहिँ यो भद्रगोल अवस्थामा राखेको छ। यो जुन आम नागरिकको सम्पत्ति हो त्यसलाई व्यवस्थापन गर्न यो कार्यालयले जतिजना रजिस्ट्रार फेरिए पनि यो मुख्य चुनौतीका रूपमा यो रहेको छ। जुन योभन्दा अगाडिको श्रृङ्खलामा पनि मैले तपाईँहरूलाई यहाँको यो कार्यालयको यो फाइल व्यवस्थापनमा चुकेका दृश्यहरू देखाएको थिएँ र सेवाग्राही हुनुहुन्छ, म थोरै कुराकानी गर्छु। के छ भने नहुनु यो कम्पनीको अद्यावधि गर्ने थियो। फाइल खोल्न के छ, गाह्रो सजिलो यहाँ के छ तपाईँहरू? फाइल खोल्नु त अब दिउँसो 1 बजीसम्म हुन्छ, त्यसपछि बन्द हुन्छ। अब यहाँ आयो बुझायो, त्यसपछि कहिले हुन्छ कहिले तल झर्छ। सेवा पाउनु कतिको सजिलो गाह्रो के छ? सेवा पाउनु एकदम गाह्रो छ सर। तल नम्बर भन्दा नि सरहरूको नाम मात्रै राखिरहेछ होइन। ए को बी को एक ठाउँमा, यसको एक ठाउँ भन्छ, एउटा काम मैले अर्कोले गर्दिनँ भन्छ होइन। अनि सबै त्यो नम्बर ABCD पुरा छँदैन छैन कि। अनि त्यसपछि जुन आर रेस छ नि तल त्यो ढोका खुल्ला खाली छ, कोठामा मान्छे छैन, त्यो पुरै खाली छ होइन। गएर सोध्यो भने त्यो मेरो जिम्मा होइन, त्यो मेरो काम होइन, त्यहाँको सर हुनुहुन्न भन्छ। अब एउटा कम्पनीको नाम एप्रुभ गर्न दिएको अनलाइन दिएको, अनलाइन भनेको उतिखेर हुनुपर्ने। अहिले 9 दिन भयो। त्यसपछि गएर अस्ति सोद्धाखेरि चाहिँ के भन्छ भन्दाखेरि उहाँ सर हुनुहुन्न, उहाँ सर अहिले एब्सेन्ट हुनुहुन्छ, अर्को सरलाई सार्नलाई आइटीमा गएर भन्नुहोस् भन्यो। आइटीमा गएर भन्दाखेरि चाहिँ त्यो हाम्रो अधिकार बाहिरको क्षेत्र भनेर कुरेर बसिराख्ने। दशबिन प्रवृत्ति मैत्री गुनासो र स्मार्ट सेवा सरकारले दाबी गर्नदाखेरि आम नागरिकको या सेवाग्राहीको यो आवाजले पनि प्रश्न पार्छ कि यस कार्यबाट प्रभाव भइरहेको सेवा गुनासो रहित पक्कै छैन। दृश्यमा देखाउँछु म यसलाई चाहिँ कम्तीमा व्यवस्थित तरिकाले कहीँ राखिदिँदाखेरि आम सेवाग्राहीलाई अन्य समयमा पनि यो खोज्नका लागि सहज हुन्थ्यो। तर सामान्यभन्दा सामान्य व्यवस्थापन पनि भएको छैन यो कार्यालयमा। सरकारले कोरोना भाइरस सम्बन्धी आम नागरिकलाई मोबाइलको चाहिँ रिङटोन मार्फतै चाहिँ जानकारी दिइरहेको छ। तर सरकारी कार्यालयका चाहिँ विभिन्न धारामा पानी त के साबुनसम्म पनि भेटिँदैन। ल हेर्नुहोस्, यस्तो अवस्था छ, न पानी आउँछ, न धारा छ, न साबुन छ। यो दृश्यले देखाउँछ कि हामी कतिको सावधानी अपनाएर काम गरिरहेका छौँ भन्ने कुराको उदाहरण पनि हो यो। र टोयलेट दुर्गन्धित छ, न साबुन छ न पानी छ। शौचालयमा न पानी छ न साबुन छ सर। हेरेर पनि आइयो, टोयलेट गनाएर बसिन सक्नु सर। हरायो भन्छ हाम्रो कार्य सहयोग साबुन सबै ठाउँ राखिदिएको छ हामीले होइन। यहाँ त साबुन राख्यो नि मान्छे आउँछ साबुन बोकेर हिँड्दैन, त्यस्तोसँग समस्या। साबुन हामी राखेका थियौँ त्यहाँ होइन, साबुन राखेको छ सबै ठाउँमा राखेको थियो, साबुनै हरायो भन्ने कुरो नै आयो। पनि रजिस्ट्रारको कार्यालयको स्थलगत खबर अनुगमनका क्रममा एउटा कुरा चाहिँ भन्नै मन लाग्यो। कुरा के भन्दा कम्पनी रजिस्ट्रार कार्यालयमा यो दोस्रो उपस्थितिमा हामीले बारम्बार भनेका छौँ सरकारी कार्यालयबाट प्रभाव हुने कुनै पनि सेवा गुनासो रहित हुनुपर्छ। तर यहाँका सेवाग्राहीले जुन खालको गुनासो गरिरहनु भएको छ त्यो हिसाबले अझै पनि सरकारको जुन दुईटै सरकारको चाहिँ स्पष्ट नारा छ गुनासो रहित प्रवृत्ति मैत्री सेवा भनिएको छ, तर अझै पनि त्यो गुनासो रहित हुन सकिरहेको छैन। र कोभिड-19सँग मुलुक लडिरहँदाखेरि सरकारी निकायमै न साबुन छ, न पानी आउँछ धारामा, न सेनिटाइजर छ। सेनिटाइजर आफै बोकेर आउनु होला भनेर उर्दी जारी गरिएको छ। कार्यालय प्रमुख र कार्यालय व्यवस्थापन पक्षले यस्ता चिजमा गम्भीरतापूर्वक सावधानी र ध्यान दिन आवश्यक छ र यहाँबाट प्रभाव भएका सेवा गुनासो रहित बनाउन आवश्यक छ, ताकि सरकारी कार्यालय कहिले सुध्रिँदैनन्, सरकारी कार्यालय सधैँ झन्झट र दुःख मात्र दिने हुन् भन्ने आम नागरिकको जुन गुनासो छ, यदि त्यो चिर्न सकेन भने आम नागरिकको गुनासो यथावत नै रहन्छ। क्यामेरामा सुमन निरौलाका साथ दीपक कर्याल, काठमाडौँ। हो, सरकारी कार्यालय भद्रगोल र अस्तव्यस्त, सरकारी कार्यालय छिछि र फोहोर अनि जनताको सम्पत्ति संरक्षण नगर्ने अखडा नबनुन्। हामी यो अपेक्षा बारम्बार गरिरहेका छौँ। अब जनगुनासोको पालो। कोरोनाको महामारीसँगै रोकिएको हवाई उडानमाथि प्रतिबन्ध जारी नै रहँदा सरकारले श्रम कार्यालय खुल्ला गरेर सेवा दिइरहेको छ। सरकारी कार्यालयमा भौतिक दूरी कायम नहुने, भिडभाडसँगै सुरक्षित शौचालय अभावले सेवाग्राही डराई सेवा लिनुपर्ने बाध्यतामा छन्। श्रम कार्यालय ताचाल पुगेका सेवाग्राहीले गरेको गुनासो र कार्यालयले दिएको जवाफ अबका क्रममा। श्रमको लागि चाहिँ 6 महिना नागेपछि गर्न आयो भने फेरि धेरै विविध समस्याहरू छन् कि यहाँ
कुनै पेपर माग्छ त्यो कारणले गर्दाखेरि समयमा खुलेको बेलामा बनाएर बस्यो भने आफूलाई सजिलो हुन्छ भन्ने किसिमले मेन्टेनेन्स अलिक कमै देखाएको छु मैले हजुर कम देखाएको छु यो दूरी कायम हुनुपर्ने हो रोजगारी नभएर पनि होइन रोजगारी हुँदा पनि अब सहज नभएर हो हाम्रो अब आम्दानीको स्रोत र खर्चको तरिका धेरै डिफ्रेन्स छ नेपालमा त्यही भएर पनि हो खास गरी अब फर्किन चाहनु भएकोहरू त बेरोजगार भएको मान्छेहरू हो जोसँग रोजगार छ काम छ उहाँहरू त जान नै चाहिरहनु भएको छ अब यहाँ पनि कोरोना छ त्यहाँ पनि कोरोना छ अब सेफ्टी हरेक ठाउँमा अप्नाउनुपर्छ त्यही हिसाबले चल्नुपर्छ अहिले म चाहिँ के भन्नु मन लाग्यो नि कोरोना भन्दा नि मान्छे नै अलिक खतरा भइदियो कि मान्छेले सिस्टम नमिलाइदिएको कारणले अहिले आत्तिनै परेको जस्तो अवस्था लाग्छ कि कोरोनाले केही पनि गरेको छैन तर सिस्टमले अत्ताइरहेको छ कि मान्छेलाई यो कुरा त्यही भएर अब यो चार्टर पायो भने उताबाट आउने कुराहरू जुन उनीहरू काम नभएर होला हाम्रो चाहिँ कम्पनीले बोलाएको छ हामी कम्पनीले बोलाएको मान्छेलाई चाहिँ जान दियोस् भन्ने चाहिँ हाम्रो चाहना छ केही पनि छैन यो त ठाडै यो देखिरहनु भएको छ कतिको छ भनेर केही पनि छैन सिस्टम बनाउँछु भन्छ कहिले बनाउने हो कति वर्षपछि बनाउने हो त्यो थाहै छैन खुलिसकेपछि नै अब जाने भन्ने विचारले संस्कृति गर्न आएको हो गरिराखौँ होइन कहिले खुल्छ इजी हुन्छ भनेर चाहिँ अहिले गरिराख्न आएको हो छैन त्यो अनुसारले चाहिँ सामाजिक दूरी कायम गर्ने त्यो अनि हजुरको यो जति पनि ठाउँ त छ स्पेस छ त्यही अनुसारले होइन म्यानेज गरेर राख्यो भने चाहिँ हुन्छ तर यहाँ चाहिँ त्यस्तो खासै देखिएन अब यहाँ त धेरै सङ्क्रमण हुने सम्भावना देखिन्छ यहाँ चाहिँ धेरै यस्तो देखिरहेको छ चार्टर फ्लाइटहरू भइरह होइन म चाहिँ अब मिल्यो भने चार्टरबाटै नै जान्छु हामी जति नेपालमा असुरक्षित छौँ नि हामी त्यहाँमै धेरै सुरक्षित हुन्छौँ क्या तपाईँले यहाँ सामान्य देख्नु भएको नि यो कार्यालयको हालत हेर्नु यो एउटा सामान्य दूरी कायम गर्ने भने जुन सरकारले दिइरहेको छ नि यही हो त सामान्य दूरी कायम गर्ने यो त हामी जस्तो आम पब्लिकले यो कायम गर्ने हो नि क्या यो राज्यले गरिदिनु पर्ने हो यहाँ सबै व्यवस्था गरिदिनु पर्ने हो होइन यो त अब राज्यले कतिसम्म गरेको छ भन्ने कुरो अब तपाईँहरूको स्वयं आँखैले देख्नु भएको होइन अब हामीले गर्ने दूरी भने त हामी कायम गर्छौँ मर्न डर हामीलाई पनि छ तर एउटा राज्यले जुन रेस्पोन्स लिन पर्ने थियो तर यहाँ चाहिँ देखिया छैन म चाहिँ देख्दिनँ यो अब मलाई चाहिँ के लाग्छ भने म चाहिँ यहाँ जति असुरक्षित छु म चाहिँ त्यहाँ गएँ भने म धेरै सुरक्षित हुन्छु क्या मलाई चाहिँ त्यस्तो लागिरह अब यसो के छ भने जानेको बारेमा नेपाल सरकारले नै निर्णय गरेको छ बोलेको छ उहाँहरू जाने चाहिँ अब अहिले चाहिँ अब साउन 5 गतेसम्म त अन्तर्राष्ट्रिय राष्ट्रिय सबै चाहिँ उडानहरू बन्द छन् उहाँहरू चाहिँ अहिले विदेश जाने अब यसो सन्दर्भमा पहिलो चार्टर उडान गरेर जान सक्ने अथवा अहिले चाहिँ विभिन्न चाहिँ उताले रेस्क्यु फ्लाइटहरू भइरहेछ उद्धारको लागि हाम्रो विदेशमा रहेका श्रमिकहरूलाई उद्धार गर्नको लागि पनि रेस्क्यु फ्लाइटहरू भइरहेछ त्यो फ्लाइटहरू फर्कँदाखेरि उहाँहरू देशमा जाने अथवा चाहिँ यहाँ चार्टर फ्लाइटहरू भइरहेछ चार्टर फ्लाइटमा जाने भनेर चाहिँ नेपाल सरकारले त्यसको चाहिँ घोषणा गरेको छ त्यही अनुसार उहाँहरू चाहिँ जाने व्यवस्था गर्नुभएको छ गइराख्नु भएको छ जस्तै कि अहिले अब हाम्रो कोरोना भाइरसको कारण चाहिँ अब हाम्रो 2 मिटर 3 मिटर सामाजिक दूरी राख्ने भन्दा 2 मिटर दूरी जति श्रम स्वीकृति ल्याउने हुन्छ उहाँहरूको चाहिँ हजुरहरूले कसरी म्यानेजमेन्ट गर्नुहुन्छ हामीले एकदमै त्यो अहिले यो स्वास्थ्य सम्बन्धी प्रोटोकलको हाम्रो नेपाल सरकारले परिपत्रै गरेको छ कार्यालयमा सेवा दिनकारमा हामी यो बारेमा एकदमै सचेत छौँ त्यही कारणले हाम्रो चाहिँ यो अब यो खुल्ने यो कुरा भएपछि यो निर्णयहरू सुनेपछि हामीले चाहिँ कार्यालयमा हामीले तत्कालै यो हाम्रो शुक्रबार चाहिँ यहाँ गऱ्यौँ हामीले करिब बुधबारै यो चाहिँ हामीले चाहिँ यो कार्यव्यवस्था मिलाइसकेका छौँ यहाँनिर सबै चाहिँ 2 मिटर गेटबाट चाहिँ प्रवेशसँगै प्रत्येक 2-2 मिटरमा चाहिँ हामीले चाहिँ सर्कल राखेका छौँ सेवाग्राही उभिनको लागि बस्नको लागि सेडहरू छ सेडहरूमा बस्ने बेन्चहरूको पनि व्यवस्था राखेको त्यो सबै 2-2 मिटरमा चाहिँ हामीले त्यसरी चाहिँ गरेका छौँ अहिले हाम्रो चाहिँ अब यो रिइन्ट्री यो पुनः श्रम स्वीकृति 2 लाइनबाट हुन्छ त्यस कारणले यो दक्षिणपट्टिबाट पनि उत्तरपट्टि बिल्डिङको उत्तर दक्षिण बोथ साइडमै हामीले लामो धेरै मानिसहरू करिब एउटा लाइनमा त झन् चाहिँ 60-70 जना मान्छेहरू लाइन लाग्न सक्नुहुन्छ एकैचोटि अर्को लाइनमा पनि तपाईँको चाहिँ 40-50 जना लाइन लाग्न सक्नुहुन्छ अनि अर्को चाहिँ हामीले अझ उता यो रिसेट गर्ने भने केही कुराहरू चाहिँ उहाँहरूको पहिले लक भएको छ त्यसलाई फुकाउनु पर्यो भने त रिसेटमा पनि हामीले त्यसै गरी 2-2 मिटरको चाहिँ डिस्टेन्समा त्यो व्यवस्था गरेका छौँ अर्को बिल्डिङ चाहिँ हाम्रो चाहिँ यो लिगलाइजेसन भन्ने माथिल्लोपट्टि चाहिँ अर्को तेस्रो बिल्डिङ छ त्यहाँ पनि त्यो पनि सेवा सुचारू होला भनेर हामीले त्यहाँ पनि चाहिँ 60-70 जना मानिसहरूलाई चाहिँ लाइन लाग्न हुने गरी त्यो फेरि हामीले 2-2 मिटरको डिस्टेन्समा हामीले चाहिँ त्यो व्यवस्था चाहिँ हामीले गरेका छौँ सेवाग्राहीको गुनासो मात्रै होइन दृश्य आफै बोलिरहेको छ सरकारी कार्यालय भिडभाड गरेर जोखिम बढाउने थलो बनिरहेका छन्
व्यवस्थापन गर्नुपर्ने हाकिमहरू र सरकार सब ठिकठाक भन्दै पन्छिन खोज्दा नागरिकप्रतिको सरकारी दायित्व पुरा होला त? सरकार जोखिम बढाउने सरकारी कार्यालयको नियमन गरेर कमजोरी सुधार्न गम्भीर बनोस्। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।